Galaxy News Hour live. टिकापुर घटनामा दोषी ठहर भई जन्मकैदको सजाय काटिरहेका रेशम चौधरी संरक्षक रहेको नागरिक उन्मुक्ति पार्टीले अन्ततः आज सुदूरपश्चिम प्रदेशको सरकारलाई विश्वासको मत दिएन। उसैको समर्थनमा बनेको सरकार भए पनि विश्वासको मत नपाएपछि महिना दिनमै सरकार ढलेको छ। चौधरीको रिहाईकै शर्तमा बनेको गठबन्धन धर्मराउँदा नेकपा एमालेका राजेन्द्र सिंह रावलले मुख्यमन्त्रीबाट हात धुनु परेको छ। सत्ता साझेदार दलको शीर्ष नेतृत्वले अन्तिमसम्म प्रयास गर्दा पनि चौधरी संरक्षक रहेको पार्टी नागरिक उन्मुक्ति पार्टी आफ्नो अडानबाट टसको मस नभएपछि मुख्यमन्त्री रावलले विश्वासको मत पाउन सकेनन्, जसका कारण संविधानतः नयाँ प्रक्रिया सुरु भयो र संविधानको धारा 168 उपधारा 3 अनुसार प्रदेश सभाको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसको नेतृत्वमा सरकार बन्यो, जसको नेतृत्व कांग्रेस संसदीय दलका नेता कमल बहादुर शाहले गरेका छन्। नयाँ बनेको सरकार पनि टिकाउ रहनेमा भने शंका गर्ने ठाउँ प्रशस्तै छन्। सहमतिका जुन आधार टेकेर नागरिक उन्मुक्ति संघदेखि प्रदेशसम्म सत्ता गठबन्धनमा सामेल भयो, सत्ताको नेतृत्वकर्ताले त्यो सहमति तत्काल कार्यान्वयन गर्न सक्ने कुनै आधार नै थिएन। कारण त्यो सर्वोच्चले गरेको फैसला थियो, जसलाई कुनै राजनीतिक सहमति र लहरमा बदल्न सक्ने विषय थिएन। यसले फेरि एकपटक पुष्टि गरेको छ कि सत्तामा पुग्नका लागि हठात गरिने समाजदारी र वैचारिक आधार बिना बन्ने गठबन्धनहरूले स्थायी सरकार दिन सक्दैनन्। संविधानतः सत्ताको नेतृत्व गर्ने अवसर कांग्रेसले पाएको छ, तर उसका लागि पनि बहुमत साबित गर्न फलामको चिउरा सरह हुनेछ। कारण बहुमत प्राप्तिका लागि या त केन्द्रको समीकरण भत्काउनु पर्छ या त प्रदेशमा नयाँ समीकरण बन्नुपर्छ। तर जुनै विकल्पमा पनि रेशम चौधरीको रिहाई एक सूत्रीय माग राखेर गठबन्धनमा सामेल भएको नागरिक उन्मुक्ति अझै पनि सुदूरपश्चिममा निर्णायक शक्ति भइरहनेछ। यस्तोमा प्रदेशमा दलहरूबीच बृहत समझदारी निर्माण गर्नुको विकल्प छैन, अन्यथा सुदूरपश्चिमबाट सुरु भएको अस्थिरताले संघ र सबै प्रदेशमा प्रभाव पार्नेछ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। तीस दिनमै ढल्यो एमाले नेतृत्वको सुदूरपश्चिम सरकार। नागरिक उन्मुक्तिका सांसद अनुपस्थित हुँदा मुख्यमन्त्री रावलले पाएनन् बहुमतको विश्वास। कांग्रेसका शाह नयाँ मुख्यमन्त्री नियुक्त। सुदूरपश्चिममा सत्ता गठबन्धन भत्किएपछि एमालेका अन्य मुख्यमन्त्री पनि जोखिममा। सरकारमा जाने बाटो खुलेपछि कांग्रेस उत्साहित। संवैधानिक परिषदले पूर्णता पाइसक्दा पनि प्रधान न्यायाधीश नियुक्तिको सुरसारै गरिएन। न्यायालय 1 वर्षदेखि काम चलाउ नेतृत्वको भरमा। टर्की र सिरियामा भूकम्पमा मृत्यु हुनेको संख्या 17,000 नाग्यो। भग्नावशेषबाट जीवित उद्धार हुने सम्भावना न्यून। मानवीय सङ्कट निम्तिने WHO को चेतावनी। साफ अन्डर 20 महिला च्याम्पियनशिपको फाइनलमा नेपाल हार्यो। 3-0 गोल अन्तरका साथ बङ्गलादेशले चुम्यो उपाधि। नेपाली कांग्रेसका कमल बहादुर शाह सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री नियुक्त भएका छन्। प्रदेश प्रमुख देवराज जोशीले संविधानको धारा 168 को उपधारा 3 अनुसार शाहलाई मुख्यमन्त्री नियुक्त गरेका हुन्। धारा 168 को उपधारा 3 मा प्रदेश सभाको सबैभन्दा ठूलो दलका नेतालाई मुख्यमन्त्री नियुक्त गर्न सकिने व्यवस्था छ। गठबन्धनबाट विश्वासको मत नपाएपछि मुख्यमन्त्री बनेको 30 दिनमा आज एमालेका राजेन्द्र सिंह रावल पदमुक्त भएका थिए। शाह कैलाली 2 क बाट निर्वाचित सांसद हुन्। उनले पनि 30 दिनभित्र विश्वासको मत लिनुपर्नेछ। विश्वासको मत पाउन नसकेपछि सुदूरपश्चिममा एमाले नेतृत्वको गठबन्धन सरकार 1 महिनामै ढलेको छ। मुख्यमन्त्री राजेन्द्र सिंह रावलले विश्वासको मत प्राप्त गर्न राखेको प्रस्ताव आज प्रदेशसभाको बैठकबाट बहुमतले अस्वीकृत भयो। 7 सांसद रहेको नागरिक उन्मुक्ति पार्टीले टिकापुर नरसंहारको घटनामा
कैद सजाय भोगिरहेका पार्टीका संरक्षक रेशम चौधरी सहितलाई रिहा नगरेसम्म विश्वासको मत नदिने निर्णय गरेपछि मुख्यमन्त्री रावलले विश्वासको मत पाउन नसकेका हुन्। प्रदेशसभामा नागरिक उन्मुक्तिका 7 सांसद बिना सत्ता साझेदार दलको बहुमत पुग्ने अवस्था थिएन। उसले पार्टीका संरक्षक रेशम चौधरी सहित जेलमा रहेका कार्यकर्ताको रिहाईलाई विश्वासमा मत दिने मुख्य शर्त बनायो। त्यसैले मुख्यमन्त्री नियुक्तिमा साथ दिएको नागरिक उन्मुक्तिले विश्वासको मत दिएन, जसको परिणाम सरकार गठन भएको 30 दिनपछि ढल्यो। हुन्छ भन्ने मान्ने सदस्यहरूको संख्या भन्दा हुन्न भन्ने मान्नेको संख्या अधिक देखिएकोले मान्य मुख्यमन्त्री राजेन्द्र सिंह रावलले पेश गरेको विश्वासको मत प्राप्त होस् भन्ने प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। निवर्तमान बनेका मुख्यमन्त्री रावलले विश्वासको मत दिने बाचा गरेको नागरिक उन्मुक्तिले प्रदेशसभामा अनुपस्थित भएर धोका दिएको प्रतिक्रिया दिए। विश्वासको मतको सन्दर्भ भन्दा पनि मैले तपाईसँग पहिले भने विश्वासको मत दिन्छु भनेर नै कतिपय स्टेक होल्डर साथीहरूले चाहिँ आफै स्वयं चाहिँ हस्ताक्षर गरेर दिएको कुरा हो। अब इथिक्सको सन्दर्भमा चाहिँ मैले कहीँ के बोल्नु जरुरी छैन, किनभने विश्वासको मत आफ्नो हस्ताक्षर सहित दिने र तत्पश्चात चाहिँ त्यसलाई अहिले आएर अनुपस्थित हुनु त्यो प्रश्न उतैतिर सोध्दा चाहिँ बेस होला कि। नेकपा एमालेका रावल सत्ता साझेदार दल नेकपा माओवादी केन्द्र नागरिक उन्मुक्ति पार्टी र राप्रपाको समर्थनमा पुस 27 गते मुख्यमन्त्री बनेका थिए। त्यस यता नागरिक उन्मुक्तिकै कारण विश्वासको मत लिन ढिलाइ भएको थियो। सत्ता गठबन्धन दलले विश्वासमा मत दिन नागरिक उन्मुक्तिलाई मनाउने 2 दिनको प्रयास असफल हुँदा सरकार ढल्न पुग्यो। नागरिक उन्मुक्तिलाई मनाउनकै लागि बुधबार दिउँसोको लागि बोलाइएको बैठक बिहिबार पनि पटक पटक सारेर 4:30 बजे सुरु भएको थियो, तर उन्मुक्ति आफ्नो अडानबाट पछि हटेन। रावलले विश्वासको मत पाएनन्। सरकार ढलेपछि संविधानको धारा 168(3) अनुसार सबैभन्दा ठूलो दलका नेतालाई मुख्यमन्त्री नियुक्ति गर्ने संवैधानिक व्यवस्था छ। हामी विश्वासको मत लिन्छौं र हामी अन्यलतामा यो प्रदेशलाई राख्दैनौं। सरकार हामी पूर्ण रूपले सञ्चालन गर्छौं। प्रदेश सरकार निर्माणमा रावललाई समर्थन दिएको नागरिक उन्मुक्ति सभामुख चयनका लागि भएको निर्वाचनमा भने रेशम लगायत नेताको रिहाईको शर्त राखेरै तटस्थ बसेको थियो। प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओलीसँगको वार्तापछि तेस्रो पटकको चुनावमा सभामुखमा माओवादीका भीमबहादुर भण्डारीको पक्षमा मतदान गरेको थियो। 53 सदस्यीय सुदूरपश्चिम प्रदेश सभामा नेपाली कांग्रेसका 19, माओवादीका 11, एमालेका 10, नागरिक उन्मुक्तिका 7, एकीकृत समाजवादीका 4 सांसद छन्। राप्रपाका 1 र 1 स्वतन्त्र सांसद छन्। ग्यालेक्सी फोकेका लागि कैलालीबाट हिक्मत रावलको रिपोर्ट। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री राजेन्द्र सिंह रावलले पदमा कायम रहनका लागि विश्वासको मत लिनुपर्ने अन्तिम दिन थियो आज, तर निर्णायक मानिएको नागरिक उन्मुक्ति पार्टीका सांसद सुदूरपश्चिममा थिएनन्, 7 जना काठमाडौँमा थिए, जसका कारण उनीहरूलाई फकाउन एमालेले दिनभर प्रयास गर्यो। पार्टी अध्यक्ष केपी शर्मा ओली पार्टी बैठक छाडेर लागे, तर उनको केही सिप लागेन। पुस 27 गते एमालेका राजेन्द्र सिंह राहुलको नेतृत्वमा सरकार गठन गर्न नागरिक उन्मुक्ति पार्टीले सघाएको थियो, तर जेलमा रहेका रेशम चौधरीको रिहाईका लागि सरकारले कुनै पहल नलिएको भन्दै नागरिक उन्मुक्ति रुष्ट बन्यो। कैलाली 2बाट निर्वाचित सांसद अरुण कुमार चौधरीलाई पक्राउ गरिएपछि त नागरिक उन्मुक्ति थप क्रुद्ध बन्यो। उक्त पार्टीका 7 सांसद मुख्यमन्त्रीले विश्वासको मत माग्ने दिन भन्दा पहिले नै काठमाडौँ आए। उनीहरू बिहिबार रेशमलाई राखिएको डिल्ले बजार कारागारमा बैठकमा व्यस्त बने। बैठकले विश्वासको मत नदिने निर्णय गर्यो। त्यसपछि एमाले अध्यक्ष ओली आफै सक्रिय भए। उनले पार्टीका सुदूरपश्चिम इन्चार्ज लेखराज भट्टलाई रेशमलाई फकाउन दिल्ली बजार कारागार पठाए। भट्टसँग युवा नेता झपट बोहरा पनि गएका थिए, तर रेशमले प्रदेशका 7 सांसद सहितको छलफलमा आफ्नो रिहाईलाई मुख्य शर्त बनाए। भट्ट र बोहराले जवाफ दिन सकेनन्। त्यसपछि ओली शीतल निवास पुगे। राष्ट्रपति विद्यादेवी भण्डारीसँगको छलफलपछि ओलीले यस विषयमा पार्टीको सचिवालय बैठकमा कुरा गरे। बैठकै बीच ओली सिंहदरबार पुगे। सिंहदरबारमा प्रधानमन्त्री पुष्पकमल दाहालसँग मुख्यमन्त्री रावलको पद जोगाउने उपायबारे छलफल गरे। सिंहदरबारबाट बाहिरिने क्रममा ओलीले रावलको पद जोगिने विश्वास व्यक्त गरे। सुदूरपश्चिमको सरकार जोगिने भएको के हो? जोगिन्छ होला। के भयो भन्दिनुस्। आज 5 बजेसम्म त समय छ। होइन, यहाँ चाहिँ के भयो भन्दिनु न। ठीक छ। ओली र दाहाल बीच भेट भएको समयमा सत्ता गठबन्धनको उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक बस्ने भनिएको थियो, तर त्यो बैठक बस्न सकेन, स्थगित गरियो।
दाहालले सिंहदरबारबाट बाहिरिने क्रममा रावलको पद जोगिने नजोगिने केही बेरमा थाहा हुने भने। प्रधानमन्त्री ज्यू, सुदूरपश्चिम सरकार के हुन्छ? एकछिनपछि तपाईँहरूले थाहा पाउनुहुन्छ। संयन्त्र क्यान्सल भएर तपाईँहरू दुईजना बस्नुभयो, के कुरा भयो प्रधानमन्त्री? संयन्त्रको भोलि 9 बजे बैठक। रावलको पद जोगिएन। नागरिक उन्मुक्ति पार्टीका सांसद प्रदेशसभाको बैठकमा जाँदै गएनन्। उनीहरू बिना रावललाई बहुमत पुग्दैन थियो। तर उनीहरूको माग अनुसार रेशमको रिहाई सजिलो विषय होइन। उनी 2072 भदौ 7 को कैलाली घटनामा जन्मकैदको सजाय पाएका व्यक्ति हुन्। उनलाई सरकारले चाहे पनि रिहा गर्न सक्दैन। जन्मकैदको सजाय माफी मिनाहा हुने व्यवस्थै छैन। उनको रिहाईबारे जवाफ दिन नसकेको परिणाम एमाले सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व 1 महिनामै गुमाउनु पर्यो। दिल्ली बजार कारागारमा रेशम चौधरीसँगको बैठकपछि नागरिक उन्मुक्ति पार्टीका सुदूरपश्चिम प्रदेशसभा सांसद लक्ष्मण किशोर चौधरीलाई संवाददाता प्रशान्त ठाकुरले 1 महिनामै किन मन परिवर्तन गरेको भनेर सोधेका छन्। पश्चिम प्रदेशको जुन सरकारलाई समर्थन गरेर उहाँहरूलाई दिँदै गर्दाखेरि हामीहरूले केही बुँदा आफ्नो माग मुद्दा सहितको रिजर्भेसन सहितको हामीले चाहिँ कुरा राखेका थियौँ कि हाम्रो टिकापुर घटनाका राजबन्दी लगायत माननीय रेशम चौधरीको रिहाईको लागि यदि यो सरकार र यो पार्टी चाहिँ तयार हुन्छ भने मात्र हामी चाहिँ भोलिका दिनमा विश्वासको मत दिन्छौँ भनेर हामीले लिखितै बुझाएका थियौँ र उहाँहरूले यो 30 दिनसम्म आइपुग्दासम्म उहाँहरूले आफ्नो केन्द्रमा सरकार हुँदै गर्दाखेरि र सबै क्षेत्रमा उहाँहरूको पहुँच हुँदै गर्दा उहाँहरूले अहिलेसम्म कुनै पनि गम्भीर रूपमा उहाँहरूले हाम्रो माग मुद्दालाई लिनु भएन र कुनै पनि एउटा निकास दिने पहल कदमी ठोस रूपमा देखिएन। हामीलाई हेर्नुहोस्, अहिले प्रचलित ठुला दलहरूले बारम्बार हामीलाई आश्वासनका लड्डुहरू बाँटेका छन्। अब यो आश्वासनका लड्डुबाट हामी चाहिँ सन्तुष्ट हुनेवाला छैनौँ। हामी चाहिँ परिणाममुखी चाहिँ बनाउन चाहन्छौँ। उहाँहरूले जुन कुरालाई चाहिँ अब चाहे सार्वजनिक रूपमा भन्नुभएको छ या जनताको माझमा भन्नुभएको छ या हामीसँग जुन भन्नुभएको छ त्यसलाई चाहिँ परिणाममा नल्याउँदासम्म हामी चाहिँ विश्वस्त हुँदैन। त्यसैले यो पार्टी कसैको लागि ओछ्यार या टेको बन्नको लागि यो पार्टी होइन र हाम्रो यो जो सांसद जो छ जन अभिमत हामीले प्राप्त गरेका छौँ। हामीले चाहिँ जनताको आवाजलाई बोल्नै पर्छ र लागिरहेका छौँ र कसैको टेकोको लागि चाहिँ जनताले हामीले पठाएका छैनौँ। प्रदेशसभाको पहिलो कार्यकालमा 7 मध्ये 5 प्रदेशमा सरकार पटक परिवर्तन भए। केन्द्रमा गठबन्धन फेरिदा पनि 2वटा प्रदेशमा भने सरकारको नेतृत्व कायमै रह्यो। ती 2 मध्ये एउटा प्रदेश सुदूरपश्चिम पनि हो। माओवादी केन्द्रका त्रिलोचन भट्टले पूरा अवधि सरकारको नेतृत्व गरे, तर यसपटक सुदूरपश्चिममा 1 महिनामै सरकार ढलेको छ। एमाले नेतृत्वको सरकार ढल्नुलाई गठबन्धनमा फुटको सुरुवात सुदूरपश्चिमबाट सुरु भएको रूपमा लिएको छ। मंसिर 4 को निर्वाचनमा माओवादी केन्द्र नेपाली कांग्रेससँगको गठबन्धनमा थियो। उसले मुख्यमन्त्रीका रूपमा अघि सारेका खगराज भट्टले डडेलधुरामा चुनाव जिते पनि कांग्रेस र माओवादी केन्द्रले सुदूरपश्चिममा बहुमत नल्याएका होइनन्। तर पुस 27 मा भट्ट होइन, माओवादी केन्द्रको समर्थनमा एमालेका राजेन्द्र सिंह रावल मुख्यमन्त्री बने। पुस 10 गते केन्द्रमा नयाँ गठबन्धन बनेको असर प्रदेशमा पनि परेको हो। एमाले आफूलाई प्रधानमन्त्री बन्न चाहिने मत जुटाइदिएपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल 7 मध्ये 4 प्रदेशको नेतृत्व एमालेलाई दिन तयार भए। बाँकी 3 प्रदेशमा पनि नयाँ गठबन्धन आबद्ध दलकै सरकार बन्यो। तर 1.5 महिनामै नयाँ गठबन्धन भत्किएको छ। गठबन्धन भत्किने सुरुवात सुदूरपश्चिम प्रदेशबाट सुरु भएको छ। पुस 27 मा रावललाई मुख्यमन्त्री बनाउन समर्थन जनाएको नागरिक उन्मुक्ति पार्टीका सांसद रावललाई विश्वासको मत दिने दिन बिहिबार प्रदेश सभाको बैठकमै गएनन्। अहिले जेलमा रहेका रेशम चौधरीको रिहाईलाई मुख्य शर्त बनाएको नागरिक उन्मुक्ति पार्टी सभामुख र उपसभामुख निर्वाचनमा नै असन्तुष्ट बनेको थियो। उसको असन्तुष्टिका कारण सुदूरपश्चिममा सभामुख र उपसभामुख छान्न निकै सकस परेको थियो। उसले मत नदिएर एमालेका रावल मुख्यमन्त्रीबाट पदमुक्त भएको असर अब केन्द्रमा पनि पर्ने आकलन गरिएको छ। रावललाई विश्वासको मत दिलाउनका लागि नागरिक उन्मुक्तिलाई बनाउन प्रधानमन्त्री पुष्पकमल दाहालले पहल कदमी नलिएको एमालेको बुझाइ छ। रेशमको रिहाईको मागका सम्बन्धमा नागरिक उन्मुक्ति पार्टीसँग विस्तृत रूपमा छलफल नै नगरेको र यही बीचमा उसका संघीय सांसद अरुण चौधरीलाई पक्राउ गरेर चिड्याउने काम गरेको भनी एमाले दाहालसँग रुष्ट छ।
त्यसो त राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिनुलाई पनि एमाले दाहालको कमजोरीका रूपमा लिएको छ। एक महिनामै सुदूरपश्चिमको सरकार ढलेको बाछिटा अन्य प्रदेशमा समेत पर्न सक्नेछ। अर्थात् रावल पदमुक्त भएपछि अब अरू प्रदेशका सरकार पनि असुरक्षित बनेका छन्। खास गरी एमाले नेतृत्व गरेका प्रदेशका सरकार बढी असुरक्षित बनेको रूपमा हेरिएको छ। किनभने माओवादी केन्द्रले नेतृत्व गरेका बागमती र कर्णाली प्रदेशका मुख्यमन्त्रीलाई भने नेपाली काङ्ग्रेस नेकपा एकीकृत समाजवादीले पनि विश्वासको मत दिएका छन्। मङ्सिर 4 को निर्वाचनमा सबैभन्दा ठूलो दल बने पनि केन्द्रदेखि प्रदेशसम्म सरकार बाहिर बस्न बाध्य काङ्ग्रेसले अब सुदूरपश्चिम प्रदेशबाट सत्ता यात्रा सुरु गर्नेछ। उसले त्यहाँ सबैभन्दा ठूलो दलका नाताले सरकार बनाउनेछ। तर एक महिनाभित्र विश्वासको मत चाहिने भएकाले उसले माओवादी केन्द्रलाई एमालेको गठबन्धनबाट खोज्न प्रयास गर्नेछ। बाँकी प्रदेशको राजनीति कति अस्थिर हुन्छ भन्नेमा एमाले चाल्ने कदममा पनि निर्भर हुनेछ। सुदूरपश्चिम प्रदेश सरकार ढलेको विषयलाई सत्ता गठबन्धनभित्र कुन रूपमा लिइन्छ त्यसबाट नै गठबन्धनको यात्रा तय हुनेछ। राज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। सदस्यहरू हुन्छ भन्नुहोस्। प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरू हुन्न भन्नुहोस्। अब केही न्युज संक्षेपमा। प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान र राजनीतिक प्रणालीबारे समीक्षा गर्ने बेला नभएको बताएका छन्। नीति अनुसन्धान प्रतिष्ठान र निर्वाचन आयोगले आज सिंहदरबारमा संयुक्त रूपमा गरेको कार्यक्रममा प्रधानमन्त्री दाहालले अहिले नै समीक्षातिर लागे राजनीतिक अस्थिरता निम्तिने बताए। उनले संविधान र राजनीतिक प्रणाली जनताको सर्वोपरि हितका लागि भएकाले इमानदार कार्यान्वयन गरिनुपर्नेमा जोड दिए। उनले संविधान कार्यान्वयनका लागि निजामती कर्मचारी लगायत अपरिहार्य कानुन सक्दो चाँडो बनाउने प्रतिबद्धता जनाए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दोहोरो राजधानी लिएको भनी परेको उजुरीमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले प्रमाण सङ्कलन थालेको छ। सरकारी वकिलको कार्यालयले विभिन्न 3 निकायबाट लामिछानेको नागरिकता र राजधानी सम्बन्धी कागज मगाएको हो। कार्यालयका प्रवक्ता लक्ष्मण उपाध्याय घिमिरेले जिल्ला प्रशासन कार्यालय, अध्यागमन विभाग र राजधानी विभागसँग आवश्यक कागजात मागेको जानकारी दिए। लामिछाने विरुद्धको जायरी जिल्ला प्रहरी परिसर काठमाडौँले दर्ता गर्न अस्वीकार गरेपछि युवराज पौडेल सफलले सरकारी वकिलको कार्यालयमा मङ्गलबार पेश गरेका थिए। प्रवक्ता घिमिरेले 3 निकायबाट जवाफ आएपछि थप प्रक्रिया अगाडि बढाउने बताए। कैफियत देखिएमा सरकारी वकिलको कार्यालयले प्रहरीलाई उजुरी दर्ता गरेर अनुसन्धान गर्न पत्राचार गर्नेछ। लामिछानेले अमेरिकी नागरिकता नत्यागेकै अवस्थामा 2072 जेठ 13 मा निष्क्रिय रहेको नेपाली नागरिकता देखाएर राजधानी लिएका थिए। लामिछानेमाथिको आरोप पुष्टि भए 2024 मा जारी भएको राजधानी ऐन अनुसार 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना हुन सक्छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले बजेट र कानुनभित्रबाट गर्न सकिने सुधारका कार्यक्रम एक साताभित्र पेश गर्न मातहतका निकायलाई निर्देशन दिएको छ। सञ्चार मन्त्री रेखा शर्माले मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको आज बसेको बैठकमा फागुन 5 गतेभित्र कार्यक्रम पेश गर्न निर्देशन दिइन्। उनले नयाँ सरकार गठनपछि जनताले ठूलो अपेक्षा गरेको उल्लेख गर्दै जनचाहना पूरा गर्ने योजना बनाउन आग्रह गरिन्। उनले मातहतका सबै निकायलाई 3-4 वटा योजना पेश गर्न भनेकी छन्। उनले पुँजीगत बजेट खर्च गर्न नसकेको भनी मन्त्रालयको कार्य सम्पादनप्रति असन्तुष्टि जनाइन्। मन्त्रालयले पुष मसान्तसम्म पुँजीगत बजेटको 13.77% मात्रै खर्च गरेको छ। प्राकृतिक प्रकोप, महामारी लगायतका विशेष परिस्थितिमा भर्चुअल माध्यमबाट पनि प्रतिनिधि सभाको बैठक गर्न सकिने भएको छ। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको आजको बैठकले विशेष परिस्थितिमा भर्चुअल माध्यमबाट पनि प्रतिनिधि सभाको बैठक बस्न सक्ने सहमति जुटाएको हो। कम्तीमा 1/4 सदस्यको सहमतिमा भर्चुअल बैठक बस्न सकिनेछ। तर बैठक बसाउने सम्बन्धमा विशेषाधिकार सभामुखमा नीत राखिएको छ। 1/4 सदस्यको सहमतिपछि कार्यव्यवस्था परामर्श समितिको परामर्शमा सभामुखले निर्णय गर्न सक्ने व्यवस्था नियमावलीमा गरिने भएको हो। पछिल्लो समय कोभिड महामारीका बेला लामो समयसम्म संसद बैठक बस्न सकेको थिएन। थप प्रसङ्ग स्मृति मल्लबाट। गत वर्षको फागुन 1 गतेदेखि न्यायालय कायम मुकायम नेतृत्वका भरमा चलिरहेको छ।
गएको मङ्सिर 28 गतेसम्म त तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा निलम्बनमा रहेका कारण कायम मुकायमले चलाउनु स्वाभाविक थियो। तर त्यस यता पनि न्यायालयले पूर्ण नेतृत्व पाइसकेको छैन। संवैधानिक परिषदका सबै पदाधिकारी टुङ्गो लागिसक्दा पनि तत्काल प्रधान न्यायाधीश नियुक्तिका लागि कुनै तयारी गरिएको छैन। त्यसैले न्यायालय अझै कहिलेसम्म कामचलाउ नेतृत्वका भरमा रहन्छ भन्ने यकिन छैन। 7 गते उपसभामुख चयन भएसँगै संवैधानिक परिषदले पूर्णता पायो। संवैधानिक परिषदको बैठक बस्न कुनै कार्यविधिगत जटिलता पनि छैन। नेपाली कांग्रेसले सरकारलाई समर्थन दिँदै प्रतिपक्षमा बस्ने भनेपछि सुरु भएको अन्यल पनि हटिसकेको छ। कांग्रेस सभापति शेरबहादुर देउवाले प्रमुख प्रतिपक्षी दलको सुविधा पाइसकेका छन्। प्रधानमन्त्री अध्यक्ष हुने संवैधानिक परिषदमा प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष र विपक्षी दलका नेता सदस्य रहने व्यवस्था छ। प्रधान न्यायाधीश नियुक्तिका हकमा उनको ठाउँमा कानून मन्त्री सदस्य हुन्छन्। परिषदले पूर्णता पाएको 3 साता हुँदा समेत बैठक बस्ने कुनै सुरसार छैन। परिषद बैठक नबस्दा प्रधान न्यायाधीश नियुक्तिको सिफारिस भएको छैन। वरिष्ठतम न्यायाधीश हरिकृष्ण कार्कीले नै कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारी सम्हालिरहेका छन्। राजनीतिक तह संविधान र व्यवस्थाप्रति जिम्मेवार नहुँदा भएका संरचना र व्यवस्थाले कामै गर्न नसक्ने अवस्था आएको छ। चाहे त्यो संसद सञ्चालनको प्रक्रिया होस्, चाहे राज्य सञ्चालनको प्रक्रिया होस्, अब ठिक ढङ्गले सुचारू हुनुपर्दछ र रोकिएका जे ती काम कारबाही त्यसलाई प्राथमिकता साथ पूर्णता दिनुपर्छ। हुन त संवैधानिक परिषदले सिफारिस गरिहाले पनि तत्काल संसदीय सुनवाई गर्न सक्ने अवस्था छैन। गत पुस 25 गतेबाट प्रतिनिधि सभाको अधिवेशन सुरु भए पनि नयाँ नियमावली बनेको छैन। मस्यौदा समितिले नियमावलीको खाका बनाउँदैछ। नियमावली बनेपछि मात्र संसदीय समिति बन्नेछ। अझै केही संसद बैठक आन्तरिक व्यवस्थापनकै काममा केन्द्रित हुने भएकाले तत्कालै नियमावली टुङ्गिने छाँट देखिँदैन। अब यस्तो छ कि अब त्यो त अब सरकारको लाचारी भनौँ, सरकारको लाचारी हो, सरकारको काम हो, त्यो बैठक राख्नुपर्छ होइन। र चाहिँ अब बैठक राखेर जे काम छ त्यो गर्नुपर्छ, अगाडि बढाउनुपर्छ, सरकारको लाचारी नै भनौँ। मेरो विचारमा के लाग्छ भने अब राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन नजिक आइरहेको कारण ढिला भएको हुनसक्छ। तर मलाई लाग्छ संवैधानिक परिषदको बैठक नबस्दा धेरै राज्यका कुराहरू चाहिँ अवरुद्ध हुन्छन्। त्यसले गर्दा त्यसको बैठक अब राख्नुपर्छ भन्ने लाग्छ। संसदीय सुनवाई हुन नसकेकै कारण यसअघि सर्वोच्चका लागि सिफारिस भएका 3 प्रस्तावित न्यायाधीशको समेत नियुक्ति हुन सकेन। सर्वोच्चमा 30,000 मुद्दाको चाप थुप्रिँदा न्याय सम्पादन निकै सुस्त छ। 21 जनाको दरबन्दी रहेको सर्वोच्चमा अहिले त कामु प्रधान न्यायाधीश सहित 16 जना मात्र छन्। नियमावलीको काम सकेर समिति गठन नभएसम्म प्रधान न्यायाधीश नियुक्तिको सम्भावना छैन। प्रधान न्यायाधीश नियुक्त नभई अब न्याय परिषदले नयाँ न्यायाधीश सिफारिस गर्ने पनि देखिँदैन। रिक्त हुनुभन्दा 1 महिना अगावै प्रधान न्यायाधीश वा न्यायाधीश सिफारिस गर्नुपर्ने संविधानमा स्पष्ट व्यवस्था भए पनि त्यो पालना नगरे पनि हुन्छ भन्ने मानसिकता राजनीतिक नेतृत्वमा हावी छ र राज्यका प्रमुख अङ्गका प्रमुख पदाधिकारीबाटै बारम्बार उल्लङ्घन हुन्छ भने संविधानको संरक्षण र पालना कसले गर्ने? क्यामेरामा सञ्जय घिमिरेका साथ बासु खड्का, ग्यालेक्सी पोके, काठमाडौँ। एकातिर संविधानले भन्छ कुनै पनि संवैधानिक पद रिक्त हुनुभन्दा 1 महिना अघि नै पदपूर्तिको व्यवस्था गरिसक्नुपर्छ। अर्कोतिर राज्यका सबैभन्दा उपल्ला अङ्गका प्रमुखहरू रहने संवैधानिक परिषदले पूर्णता पाएको 3 सातामा पनि बैठक बस्ने सुरसार गरिरहेको छैन। देशको न्यायपालिका विगत 1 वर्षदेखि काम चलाउ नेतृत्वको भरमा चलिरहँदा भएको संवैधानिक परिषदले काम नगर्नुलाई कसरी लिन सकिन्छ त? वरिष्ठ अधिवक्ता एवं सर्वोच्च अदालत बार एसोसिएसनका पूर्व अध्यक्ष खगेन्द्र प्रसाद अधिकारीको भनाई यस्तो छ। न्यायपालिकाको बारेमा यो राजनीतिक नेतृत्वलाई चाहे त्यो कार्यकारिणी नेतृत्व भनौँ, चाहे व्यवस्थापकीय कुरा भनौँ, यसमा त्यति उनीहरूको प्रायोरिटी गएको मैले देखिनँ। हेर्नुहोस्, अदालतको बारेमा अदालतमा किन प्रधान न्यायाधीश यो संविधान कार्यान्वयनको विषय हो। वास्तवमा यो हामीले कसरी संविधानलाई कार्यान्वयन गरिरहेछौँ र संविधान कार्यान्वयनमा हामी कति इमान्दार छौँ। संविधानले भन्छ 1 महिना अगाडि गरिदिनुहोस् भनेर लेखेकै छ। अब अरू कुरा त इलेक्सनको बारेमा अहिले त तपाईँले देखिहाल्नुभयो सबै चिजहरू। प्रदेश सभाको इलेक्सन पनि भएको थिएन र इलेक्सन भइसकेपछि पनि सबै कुरा आइसक्यो र यो उपसभामुखको चुनाव भइसकेपछि यो तत्काल बसेर दलहरूले फरचोट गर्नुपर्ने कामहरू हो।
यानि कि दलभन्दा पनि अब दल यसमा अब नेपालमा अहिले सबै राजनीति अब संयन्त्रको बैठक छ क्या हेर्नुहोस् है। योभन्दा अगाडि पनि गठबन्धनकै बैठक, चुनाव भएर नयाँ सरकार बनेपछि पनि गठबन्धनकै बैठक। त्यसले गर्दाखेरि औपचारिक रूपमा संवैधानिक दायित्व निर्वाह गर्नुपर्ने निकायहरू जुन छन् तिनीहरू त क्रियाशील भएनन्। हेर्नुहोस्, खालि यहाँ राजनीतिक दौडधुपमै हामीहरूको समय बितिराखेको छ। आज 20 दिन भइसक्यो संवैधानिक परिषदले पूर्णता प्राप्त गरेको 20 दिन भयो। हुन त कायम प्रधान न्यायाधीशबाट कार्य सम्पादन हुन नसक्ने होइन, तर संविधान कार्यान्वयनको सिलसिलामा संविधानले तोकेका कुराहरू त संविधान बमोजिम निर्वाचित भएका आएका पदाधिकारीहरू तिन त संवेदनशील हुनैपर्छ। हेर्नुहोस्, अब केही न्युज संक्षेपमा। काठमाडौँको गौशाला नजिकै रुद्रनगर शान्ति मार्गमा मृत अवस्थामा फेला परेका व्यक्तिको लुटपाटको उद्देश्यले हत्या भएको खुलेको छ। हत्यापछि लुटपाट गरेको आरोपमा एकजना पक्राउ परेका छन्। मोरङ सुन्दर हरेचाका 32 वर्षीय रामबहादुर थापालाई प्रहरी परिसर काठमाडौँले आज सार्वजनिक गरेको छ। मृतक वीरगञ्ज घर भई टोखा बस्ने 57 वर्षीय ध्रुवबहादुर खड्का हुन्। उनी 2 वर्ष अघि राष्ट्रिय बीमा संस्थानबाट निवृत्त भएका थिए। 32 पुतलीमा एक भोजमा खानपिन गरेर निस्किएका खड्कालाई थापाले घर पुर्याइदिन्छु भन्दै ट्याक्सी चढाएर कालो पुल पुर्याएपछि ट्याक्सी फिर्ता पठाएर हत्या गरी नगद र जिन्सी सामान लुटपाट गरेको परिसरका प्रमुख दानबहादुर कार्कीले जानकारी दिए। प्रहरीले थापाको साथबाट लुटिएको मोबाइल र पर्स बरामद गरेको छ। थापा यसअघि 2077 गाँजासहित पक्राउ परेका थिए। परिसरले सरकारी छाप किर्ते गरी नक्कली कागजात बनाएको आरोपमा पक्राउ परेको गिरोहलाई पनि सार्वजनिक गरेको छ। प्रहरीले नक्कली कागजात बनाएको आरोपमा काठमाडौँको माछापोखरी बस्ने तेह्रथुम मिङलुङका 34 वर्षीय सोनम नेपाल र उनकी आमालाई सार्वजनिक गरेको हो। प्रहरीले उनीहरूको साथबाट विभिन्न सङ्घ संस्थाका लेटर प्याड र छाप बरामद गरेको छ। भूकम्पमा परि टर्की र सिरियामा मृत्यु हुनेको सङ्ख्या 17,000 नागेको छ। भग्नावशेषमा फँसेका व्यक्तिको खोजी कार्य भइरहे पनि जीवित भेटिने सम्भावना क्षीण बन्दै गएको उद्धारमा खटिएका उद्धारकर्मीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। आलोचकले भूकम्प प्रभावित क्षेत्रमा आपतकालीन सेवा प्रवाहमा निकै ढिलाइ भइरहेको र सरकारको तयारी कमजोर देखिएको जनाएका छन्। भूकम्पपछि घरबारविहीन भएकाहरू आश्रयस्थल, खानेपानी, इन्धन र बिजुलीको अभावमा थप मानवीय सङ्कटको जोखिममा रहेको विश्व स्वास्थ्य सङ्गठन WHOले बताएको छ। अत्यधिक चिसोको साथै समयमा उपचार र उद्धार नपाएका धेरै मानिसको मृत्यु हुन सक्ने WHO को चेतावनी छ। टर्कीका राष्ट्रपति रेसेप तय्यब एर्दोगानले केही समस्या भए पनि स्थिति नियन्त्रणमा रहेको बताएका छन्। आफ्नो सरकारको बचाउ गर्दै राष्ट्रपति एर्दोगानले भूकम्प जस्तो प्राकृतिक प्रकोपको पूर्व तयारी असम्भव रहेको बताए। यसैबीच राहत र उद्धार सामग्री बोकेको संयुक्त राष्ट्रसङ्घका 6वटा लरी टर्कीको बाटो हुँदै भूकम्प प्रभावित सिरियाको उत्तरी क्षेत्र प्रवेश गरेका छन्। अन्तर्राष्ट्रिय स्तरबाट सिरियामा पहिलो पटक राहत सामग्री पठाइएको हो। सिरियामा वर्षौं लामो द्वन्द्वका कारण पूर्वाधारहरू ध्वस्त छन्, जसले गर्दा त्यहाँ राहत पुर्याउने प्रयास जटिल बनेका छन्। अन्तर्राष्ट्रिय प्रतिबन्धका कारण सिरियामा कुनै पनि पश्चिमा देशले सिधै राहत सामग्री पठाउन पाएका छैनन्। संयुक्त राष्ट्रसङ्घले आफ्ना निकाय मार्फत राहत सामग्री उपलब्ध गराउन अन्तर्राष्ट्रिय समुदायसँग आह्वान गरेको छ। युक्रेनले पश्चिमा मुलुकहरूलाई थप युद्ध सामग्री उपलब्ध गराउन आग्रह गरेको छ। युद्ध सुरु भएको 1 वर्षपछि पहिलो पटक युरोप भ्रमणमा निस्किएका युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले युरोपेली नेताहरूसँग रुसलाई हराउनका लागि थप सैनिक सामग्री उपलब्ध गराउन आग्रह गरेका हुन्। बेलायत पुगेका जेलेन्स्कीले प्रधानमन्त्री ऋषि सुनकसँगको भेटमा युक्रेनलाई युद्ध विमान सहयोग गर्न आग्रह गरे। बेलायतले त्यसबारे कुनै प्रतिक्रिया दिएको छैन। त्यस लगतै फ्रान्स पुगेका जेलेन्स्कीले फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रो र जर्मन चान्सलर ओलफ स्कल्ससँग पेरिसमा भेटवार्ता गरे। उनीहरूबीच भएको त्रिपक्षीय वार्तामा समस्यामा परेको युक्रेनका लागि के कस्तो सहयोग पुर्याउन सकिन्छ भन्नेबारे कुराकानी भएको थियो। जेलेन्स्की आज बेल्जियमको राजधानी ब्रसेल्समा युरोपेली मुलुकको बैठकमा सहभागी भएका छन्। बैठकमा युक्रेनलाई गर्ने सुरक्षा सहयोगका विषयमा पनि छलफल हुने भनिएको छ। शेयर बजार परिसूचक अन्तिममा 12.45 अङ्कले बढेको छ। कारोबार सुरु भएको 2 घण्टामा 2153 अङ्कमा झरेको नेप्से अन्तिममा 2182.63 अङ्कमा कायम भयो।
म्युचुअल फन्ड बाहेक बाँकी सबै समूहले नेप्से बढाएका हुन्। विकास बैंक समूहको सूचक सबैभन्दा धेरै 1.5%ले बढ्यो। आज 152 कम्पनीको सेयर मूल्य बढ्दा 58 कम्पनीका लगानीकर्ताको सम्पत्ति भने घट्यो। त्यस्तै 257 कम्पनीको 2 अर्ब 6 करोड 20 लाख रुपियाँको सेयर किनबेच भयो। नेपाल राष्ट्र ब्याङ्कले सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐन र निर्देशन उल्लङ्घन गरेको भनी 4वटा वाणिज्य ब्याङ्कलाई जरिवाना गरेको छ। राष्ट्र ब्याङ्कले प्रभु, कुमारी, प्राइम कमर्सियल र अहिले ग्लोबल आइएमईमा मिसिएको तत्कालीन ब्याङ्क अफ काठमाडौँलाई 50-50 लाख रुपैयाँ जरिवाना तिराएको हो। यही आर्थिक वर्षको पहिलो त्रैमासमा कृषि विकास ब्याङ्कलाई पनि यही शीर्षकमा 20 लाख रुपैयाँ जरिवाना तिराइएको थियो। यस्तै लक्ष्मी र सिटिजन्स ब्याङ्कले 20-20 लाख तथा सिभिल ब्याङ्कले 10 लाख जरिवाना तिरेका थिए। शङ्कास्पद कारोबारको यथार्थ आफ्नो वित्तीय जानकारी इकाइलाई उपलब्ध नगराउने ब्याङ्कलाई राष्ट्र ब्याङ्कले कारबाही गर्दै आएको छ। बीस वर्ष मुनिको साब महिला च्याम्पियनसिपको उपाधि आयोजक बङ्गलादेशले जितेको छ। उपाधि जित्ने क्रममा बङ्गलादेशले नेपाललाई 3-0 गोलले हरायो। लिग चरणमा भोगेको 3-1 को हारको बदला लिँदै पहिलो पटक उपाधि जित्ने अवसरमा नेपाल निरीह बन्यो। डिफेन्सको गल्तीमा नेपालले 2 गोल खायो। बङ्गलादेशका लागि 42औं मिनेटमा शाहिदा रिफाले गोलको खाता खोलिन्। त्यसपछि साम सुनाहर जुनियरले गोल गरेपछि बङ्गलादेशले पहिलो हाफमा 2-0 को अग्रता लियो। नेपाल दोस्रो हाफमा पनि खेलमा फर्कन सकेन। 87औं मिनेटमा उन्नौती खातुनले गोल गरेपछि नेपाल 3-0 ले पराजित भयो। बङ्गलादेशले अपराजित रहँदै उपाधि जितेको हो। पछिल्लो समय महिला फुटबलमा गरेको लगानी बङ्गलादेशले नतिजाबाट देखाउन थालेको छ। 5 महिनाअघि साफ महिला च्याम्पियनसिपमा पनि नेपाललाई हराउँदै बङ्गलादेशले उपाधि जितेको थियो। दोस्रो कृष्ण प्रसाद स्मृति राष्ट्रिय कराते प्रतियोगिताको पहिलो दिन कातातर्फ नेपाल प्रहरीकी चञ्चला दनवार र एफिएफकी सोनिम मानन्धरले दोहोरो स्वर्ण जितेका छन्। नेपाल प्रहरीले महिला एकल र टिम स्पर्धामा स्वर्ण जित्यो। एकलमा चञ्चला सफल रहिन्। उनले 24.50 अङ्क प्राप्त गरिन्। कर्णालीकी एलिसा रास्कोटीले रजत र प्रदेश 1 की मीरा खातीले काँस्य पदक जिते। टिम कातामा प्रहरीकी चञ्चला सहितको टिमले 24.16 अङ्क सहित स्वर्ण जित्यो। आर्मी दोस्रो तथा एफिएफ र बागमती तेस्रो भाइ। पुरुषतर्फ एकलमा सोनिम मानन्धर र टिम इभेन्टमा सोनिम सहितको टोलीले पहिलो स्थान प्राप्त गर्यो। सोनिमले फाइनलमा प्रहरीका महसुस मोक्तानलाई हराए। यसैगरी एफिएफले टिमतर्फ स्वर्ण जित्यो। नेपाल प्रहरी दोस्रो भयो। 3 दिनसम्म चल्ने प्रतियोगितामा 10 टिमको सहभागिता रहेको छ, जहाँ 18वटा स्पर्धामा प्रतिस्पर्धा हुनेछ। आइबा वुमन्स वर्ल्ड च्याम्पियनसिपका लागि 7 नेपाली बक्सर छनौट भएका छन्। छनौट प्रतियोगिताको अन्तिम दिन 50 किलो तौल समूहको फाइनलमा नेपाल प्रहरीकी दिवाना शर्मालाई हराउँदै S2O की अस्मिता दुवाल च्याम्पियनसिपमा स्थान बनाउन सफल भइन्। यसअघि 54 किलो तौल समूहमा 13औं साक्की स्वर्ण विजेता आर्मीकी मिनु गुरुङ, 52 किलो तौल समूहमा बक्समान्डकी अञ्जली तेली, 57 किलोमा आर्मीकी चन्द्रकला थापा, 60 किलोमा एफिएफका सङ्गीता सुनार र 75 किलोमा एफिएफकै सरस्वती राणा मगर छनौट भइसकेका छन्। यसैगरी अन्डर 19 वर्ल्ड च्याम्पियनसिपमा ऐतिहासिक रजत जितेकी नक्साल युथ बक्सिङकी सुषमा तामाङ सोझै छनौट भएकी थिइन्। च्याम्पियनसिप 1 महिनापछि भारतको दिल्लीमा हुँदैछ। थप प्रसङ्ग साजना तामाङबाट। प्रमुख कम्युनिस्ट घटकहरूको सहभागितामा सरकार बनेको केही समयभित्रै नेपालमा अमेरिकाका एकपछि अर्को उच्च स्तरीय भ्रमण भइरहेका छन्। लामो समयको रिक्तता तोड्दै सरकार गठन अघि चिनिया भ्रमणको सिलसिला यसै गरी चलेको थियो। नयाँ सरकार बन्नासाथ उच्च स्तरीय भ्रमण अनि ठूलो सहायता राशि घोषणाको सिलसिला थालेर अमेरिकाले चीनसँग जोडिएको छिमेकमा आफ्नो उच्च चासो रहेको सन्देश दिएको छ। सँगसँगै अमेरिकी खेमामा रहेका युरोपेली मुलुकहरू यही दौडमा मिसिएका छन्। भारत र चीन बीचको नेपालको भू राजनैतिक अवस्थितिमा यी भ्रमण श्रृङ्खलाले एकातिर नेपालको महत्त्व झल्काएको छ भने अर्कोतिर शक्ति राष्ट्रको खेल मैदान बन्दै गरेको सङ्केत देखाएको छ। गत माघ 15 मा अमेरिकी उपविदेश मन्त्री भिक्टोरिया नुल्यान्ड 2 दिने भ्रमण तालिका लिएर नेपाल आइपुगिन्। राजनीतिक मामिला हेर्ने उनको भ्रमण राजनीतिक भेटवार्तामा उपयोग नहुने कुरै भएन। सरकारका प्रधानमन्त्रीदेखि परराष्ट्र मन्त्री अनि पूर्व प्रधानमन्त्रीसम्मलाई भेटेर
उनले अमेरिकी चासो प्रकट गरिन्। उच्च भेटका क्रममा एमसीसी परियोजनाको प्रगतिबारे चासो राखेकी उनले पत्रकार सम्मेलन गरेरै नेपाल सहयोग लिन स्वतन्त्र रहेको, तर उसले आफूहरूको जस्तै पारदर्शी अनि आफै निर्णय गर्न सक्ने गरी छान्नुपर्ने भन्दै अप्रत्यक्ष रूपमा चिनिया परियोजना BRI प्रति असन्तोष प्रकट गरिन्। त्यति मात्र नभएर सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी कानुनमा समेत उनले चासो राखेकी थिइन्। अमेरिकाले महत्त्वका साथ गर्दै आएको डेमोक्रेटिक समिटमा प्रधानमन्त्री पुष्पकमल दाहाललाई उनले निम्तो समेत दिइन्। नुल्यान्डको भ्रमणको 10 दिनभित्रै अमेरिकी अन्तर्राष्ट्रिय सहायता नियोग USAID प्रशासक सामन्था पावर काठमाडौँ झरिन्। 2 दिने भ्रमणमा उनले नेपाललाई दिँदै आएको सहायता रकमको ठूलो राशि घोषणा गरिन्। 7.5 अर्ब बढीको सहायता राशिको एउटा महत्त्वपूर्ण हिस्सा नेपालको लोकतन्त्र, सञ्चार माध्यम आदिका लागि घोषणा गरेकी उनले आर्थिक विकासमा सघाउने प्रतिबद्धता पनि व्यक्त गरिन्। वाम दलहरूको अग्रसरतामा गठन भएको सरकारले हनीमुन अवधि पूरा गर्न नपाउँदै एकपछि अर्का अमेरिकी अधिकारीको भ्रमणले नेपालमा उसको चासो प्रष्ट गरेको छ। एन्टी चाइनिज पनि भन्नुपर्ने होइन, एक किसिमको चाहिँ अब चाइनाप्रति त मैले भने नि एउटा भाव उनीहरूको जुन छ त्यो यहाँ चाहिँ उनीहरूलाई यो यहाँको सिचुएसन परिस्थितिले चाहिँ एट्र्याक्ट त डेफिनेटली गरिरहेको छ। यतापट्टिको ध्यान आकर्षण त अहिलेको चाइनापट्टि त छ नि सबैको। त्यस कारणले अब चाइनाको नजिक हामी सम्बन्ध राम्रो होइन। अब तिब्बत चाहिँ नि उनीहरूको अहिले चाहिँ नि पनि एउटा समस्याकै रूपमा खडा भइरहेछ होइन। दलाइ लामाको पनि अब अमेरिका पनि जाने भन्ने चाहिँ नि कुरा सुनिन्छ। त्यस कारणले उनीहरूको प्रमोट गर्ने चाइनालाई अप्ठ्यारो पार्ने राइजलाई। नेपालमा हुने प्राय अमेरिकी भ्रमणहरू चीन लक्षित हुने गरेको कतै लुकेको छैन। तिब्बत मामिलामा उसको विशेष चासो रहने गरेको छ। एमसीसी अनुमोदनसँगै नेपालमा आफ्नो प्रभाव बढाउने र चीनलाई दबावमा राख्ने रणनीति अनुसार अमेरिकी गतिविधि तीव्र भइरहेका छन्। अमेरिकी खेमाको एउटा मोर्चा डेमोक्रेटिक समिटमा समेत निम्तो गरेर अमेरिकाले कुनै छिमेकीको भ्रमणसम्म गर्न नपाएका दाहाललाई कूटनीतिक अप्ठ्यारोमा समेत पारिदिएको छ। अहिलेको अवस्थामा हामीले युरोप, अमेरिका, भारत र चीनलाई एक किसिमबाट सँगसँगै इन्गेज गर्न सक्नुपर्छ र त्यो आधारमा प्रधानमन्त्रीले अब त्यसमा कस्तो खालको स्ट्राटेजी अपनाउनुहुन्छ, कसरी उहाँको सल्लाहकारहरूले उहाँलाई सजेस्ट गर्नुहुन्छ। तर अब पोलेमिक रूपमा कि चाइनासँग टाँसिने या चाइनाभन्दा एगेन्स्टमा टाँसिने भन्ने अवस्थामा चाहिँ अब नेपाल रहनु हुँदैन र रहन पनि सक्दैन भन्ने चाहिँ मेरो मूल्याङ्कन हो। 2 साता यता बाक्लिएको अमेरिकी अधिकारीका भ्रमणको दौडसँगै अमेरिकाकै रणनीतिक सहयात्रीहरू, युरोपेली सङ्घ र बेलायतसम्मका उच्च भ्रमण यसै बेला थपिएका छन्। हुन त नयाँ वर्ष सुरु भएपछि पश्चिमा क्यालेन्डरले बढी काम गर्ने भए पनि एकपछि अर्का पश्चिमा दौडधुपले अबको भू राजनीतिको केन्द्र एसिया बनाएको देखिन्छ। त्यसमा पनि एसियाका ठूला शक्तिहरू बीचको अवस्थितिका कारण पनि नेपाललाई आफ्नो पक्षमा पार्न भइरहेको कूटनीतिक कसरत रोचक छ। क्यामेरामा जय तामाङका साथमा पवन पौडेल, ग्यालेक्सी फोके, काठमाडौँ। वैदेशिक रोजगार विभागले गत पुस 22 गते अवैध रूपमा राखिएका 997 थान राहदानी जफत गरेर पीडितलाई फिर्ता दियो। सी स्टार सिपिङ ट्रेनिङ सेन्टर खोली विदेशमा राम्रो कमाई हुने प्रलोभनमा पारेर विभिन्न बेरोजगार युवाबाट 50 करोड भन्दा बढी उठाएर सञ्चालक लालबहादुर लामा फरार भए। विभागले उनलाई फेला पार्न नसकेको भन्दै हात उठाएको छ भने पीडित कसरी रकम फिर्ता लिने भन्ने अन्योलमा छन्। गत पुस 22 गते काठमाडौँ महानगरपालिका 3 मा रहेको सी स्टार सिपिङ ट्रेनिङ सेन्टरमा अवैध रूपमा राखिएका 997 थान राहदानी वैदेशिक रोजगार विभागले जफत गर्यो। संस्था विभागमा दर्तै नभएर यति ठूलो परिमाणमा राहदानी जफत गरिएको यो हालसम्मकै ठूलो घटना थियो। राहदानी भेटिएको संस्था सी स्टार सिपिङ ट्रेनिङ सेन्टरमा कार्यरत 4 कर्मचारी पक्राउ परेका थिए। तर मुख्य अभियुक्त ललितपुर निवासी लालबहादुर लामा भने फरार भए। जफत गरिएका राहदानी सम्बन्धित व्यक्तिलाई फिर्ता गरिए पनि उनीहरूलाई युरोप, खाडी लगायतका देशमा रोजगारी दिलाइदिने भन्दै उठाइएको मोटो रकम भने फिर्ता हुन सकेको छैन। विभागले गरेको प्रारम्भिक अनुसन्धानले भने सञ्चालक लामा कम्तीमा 50 करोड रुपियाँ लिएर फरार भएको देखिन्छ। यति ठूलो रकम लिएर फरार भएका व्यक्तिलाई नगदै दिएकाले प्रमाण अभावमा कसरी र कसले खोज्ने भन्नेमा विभाग अन्योलमा छ। विभागले समातेका कर्मचारी अहिले छाडिसकिएको छ। सम्बन्धित पैसा बुझाउने मान्छेहरूले हामीले यति रकम हामीलाई यो प्रलोभन देखाएर यहाँ चाहिँ पैसा लिएको छ भनेर भन्ने चाहिँ नि उजुरी पर्यो भने पनि अब उहाँहरूसँग केरकार गरेर त्यहाँको मान्छेलाई समातेर लिएर आएर गर्न सकिन्थ्यो। तर यसमा मुख्य सञ्चालकै फरार भएपछि बिचमा हामीले समाउन पनि सकेनौँ।
प्लस अब कर्मचारीहरू त राखेको थियो, कर्मचारीहरू कर्मचारी नै हुन्, उनीहरूको पनि अब 2-4 दिन राख्दा पनि सञ्चालक सम्पर्कमा आएन र हाम्रो चाहिँ वैदेशिक रोजगारको क्षेत्राधिकार भन्दा पनि बाहिरको संस्था पनि कतै दर्ता पनि नभएको, त्यो भएकोले हामीले त्यसमा चाहिँ पासपोर्ट सम्बन्धितलाई फिर्ता दिएर त्यो केसलाई त्यहीँ सकिदियौँ। विभागले अनुसन्धान अधिकृत तोकेरै यो घटनालाई मिहिन रूपमा अनुसन्धान गरेको बताएको थियो, तर मुख्य अभियुक्त नभेटिएपछि पीडित युवाको यति ठूलो रकम भने डुबेकै अवस्थामा छ। विभागले अनुसन्धान गरिरहेको बताए पनि पीडित युवा भने उसको अनुसन्धानबाट सन्तुष्ट छैनन्। विभागले गर्छ भन्यो, अब विभागमा जहाँ विभागले समातेर लिएर गयो, विभागमा यस्तो भुलदङ्गा भइरहेछ, विभागै मिल्यो भन्छ, विभागकै कर्मचारीहरू मिलेर यसरी फसाइरहेछ, विदेशी रोजगार विदेशमा जाने नेपालीहरूलाई हामी जस्तोहरूलाई सबै ठगिरहेछ भनेपछि अब हामी कहाँ जाने त? हामी उपाय भने त्यसपछि हामी चुप लाएर बसेको अहिले। अब हामीसँग अब छँदै छैन विकल्पै, अब कहाँ चाहिँ उजुरी दिने? प्रहरीमा नि उजुरी हुँदैन, विभागमा नि उजुरी हुँदैन, त अब कहाँ जाने? अब पीडितका अनुसार लामाको मुख्य सहयोगी रञ्जिता तामाङ थिइन्। उनैले सबै युवाको राहदानी र रकम लिएकी थिइन्। उनलाई पक्राउ गरिए पनि लामाबारे कुनै थप प्रमाण नभेटिएको भन्दै उनी सहित पक्राउ परेका सबै कर्मचारीलाई छाडिएको हो। पीडित थापाका अनुसार 997 राहदानी कार्यालयमा भेटिए पनि त्यो भन्दा अघि नै धेरैलाई रकम दिने राहदानी फिर्ता गरिएको थियो। यसरी गैर कानुनी रूपमा रकम असुलीमा कम्तीमा 2000 युवा पीडित भएको उनको भनाइ छ। विभिन्न नाममा खुलेका ट्रेनिङ इन्स्टिच्युटले खुलेआम राहदानी सङ्कलन गर्ने गैर कानुनी काम गरिरहेको विभागको भनाइ छ। विभागमा दर्तै नभई विदेश पठाइदिन्छु भन्दै राहदानी र रकम सङ्कलन गर्ने क्रम बढ्नुले विभिन्न सरकारी निकायकै कमजोरी भएको विभागकै निर्देशकको भनाइ छ। उसलाई विश्वास नगरिदिने हो भने उसले कसैको पनि घरै गएर पक्कै पनि पासपोर्ट चाहिँ सङ्कलन गरेन, त्यो कुरा चाहिँ हामीले एक्का राख्नुपर्ने हुन्छ। सँगसँगै हामी जुन निकायले दर्ता गरेको हो त्यो निकायले चाहिँ बेला बेला अनुगमन गर्ने, यसले के काम गरेछ, यो संस्था चाहिँ यो कानुन दर्ता भएको, यसले त्यो बाहेक अरू कुनै काम गरेछ कि भनेर मात्रै निगरानी गरिदिने भने मात्रै पनि त्यसमा कमी आउन सक्छ। यी दुईटै कुरा नभएको कारणले चाहिँ उनीहरू चाहिँ स्वतन्त्र रूपमा चाहिँ काम गर्न सकेका हुन्। जति बेला हामीले अथवा वैदेशिक रोजगार विभागले थाहा पाउँछ त्यति बेला निकै ढिलो भइसकेको हुनसक्छ। पछिल्लो 6 महिनामा 4 लाख युवा वैदेशिक रोजगारीमा गएका छन्। बढी कमाउने प्रलोभन नपरी बेरोजगार युवा गलत व्यक्तिको जालोमा परिरहेका छन्, तर उनीहरूले पाएको शास्तिसँगै भोगेको आर्थिक क्षतिको विवरण अस्वाभाविक रूपमा बढिरहेको छ। युवालाई सुसूचित गर्ने दायित्व राज्यको हो भने युवा आफैले पनि अवैधानिक बाटोको प्रयोग त्याग्न जरुरी छ। बेरोजगार युवा ठग्ने लालबहादुर लामा कहाँ छन्? उनको खोजीमा राज्यका निकाय गम्भीर हुन जरुरी छ। क्यामेरामा रिकेश सिंह र साधुराम लामिछानेका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। विश्व समुदाय डिजिटल र प्रविधि मैत्री हुँदै गएको छ। नेपाल पनि बिस्तारै डिजिटल प्रणालीमा प्रवेश गरिरहेको छ। विश्वले नयाँ प्रविधिहरू निर्माण र प्रयोग गर्दै गए पनि नेपाल भने डिजिटल प्रविधिमा अरू देशकै भर पर्नुपर्ने अवस्था छ। आइटियुका अनुसार विश्वको कमजोर साइबर सुरक्षा हुने देशमध्ये नेपाल पनि एक हो। थुप्रै हाम्रा डेटा सेन्टरहरू छन्, हाम्रा थुप्रै प्रविधिमा काम गर्ने सेक्टरहरू छन्। ती सबैको कुराहरूको त्यसको सुरक्षा, त्यसको मेन की हामीसँग छैन। त्यसको मेन की हामीसँग नहुँदाखेरिमा हामी राष्ट्रियताका कुरा गर्छौँ, विभिन्न सेक्टरमा राष्ट्रियताको कुरा गर्छौँ, तर राष्ट्रियता बचाउन हामी कसरी सक्छौँ? होइन, त्यसको हामी एउटा सफ्टवेयर राखिरहेका छौँ। मन्त्रालयको संवेदनशील ठाउँमा हाम्रो सफ्टवेयर छ। त्यो सफ्टवेयरको तर मेन कुरा त्यसको कहाँ जान्छ, के हुन्छ भने त्यो हाम्रो हातमा छ कि छैन भन्ने कुरा पनि खोज्न पर्ने जरुरी बनेको छ। सूचना तथा सञ्चार मन्त्री रेखा शर्माले क्यान इन्फोटेकमा दिएको अभिव्यक्ति हो यो। गत साता शनिबार दिनभर जसो सबै सरकारी निकायका सर्भर डाउन भएका थिए। यो घटनाले नेपालको सर्भर कतिसम्म असुरक्षित छ भन्ने संकेत गरेको छ। तर यो घटना पहिलो भने होइन। 5 वर्ष अघि नेपालका विभिन्न सरकारी सर्भरहरू ह्याक गरेर डाटा समेत चोरी भएको थियो। सूचना तथा सञ्चार मन्त्री शर्माको अभिव्यक्तिले नेपालको साइबर सुरक्षा कतिसम्म असुरक्षित छ भन्ने जनाउँछ। नेपाल सरकारले साइबर सुरक्षाका नाममा वर्षेनी करोडौँ खर्च गरे पनि त्यो खर्च फलदायी नभएको मन्त्रीको भनाइले पुष्टि गर्छ। नेपालको साइबर सुरक्षाको साँचो हामीसँग छैन भन्ने कुरा चाहिँ केही हदसम्म साँचो पनि हो, हैन? किनभने हामी नेपालमा बसेर विदेशी प्रविधिहरू चलाइरहेका छौँ र प्रविधिहरू अरूको प्रविधि चलाउँदाखेरि जहिले पनि हाम्रो उनीहरूमा निर्भरता चाहिँ हुन्छ र प्रविधि पनि अहिले निकै जटिल भएर गएको छ। त्यसले गर्दाखेरि चाहिँ यसका थुप्रै तहहरूमा थुप्रै सेवा प्रदायकहरू, थुप्रै चाहिँ सफ्टवेयर प्रदायकहरू, उनीहरूको त्यसमा पहुँच चाहिँ हुन्छ नै, हैन? अब त्यसले गर्दाखेरि के छ भने हाम्रो देशको साइबर सुरक्षा अरूको हातमा छ या अरूको पहुँच छ भन्न चाहिँ सकिन्छ। सरकारले प्रयोग गर्ने धेरैजसो साइबरका डिभाइस र प्राविधिक सामग्रीहरू
भारत लगायत युरोपका धेरैजसो देशहरूबाट आयात हुने गरेका छन्। ती डिभाइसहरू बाहिरी मुलुकको सिस्टममा चलाउनु पर्ने हुँदा सरकारी डेटा सुरक्षित नभएको मानिन्छ। नेपालमा भएका धेरैजसो आइटी विज्ञहरू देशमा रोजगारी नपाउँदा विदेशिनु पर्ने अवस्था छ। नेपालका साइबर डिभाइसहरूलाई व्यवस्थित गर्नका लागि भने जनशक्ति पनि विदेशबाट झिकाउने गरिएको छ, जसका कारण पनि हाम्रा महत्त्वपूर्ण सूचनाहरू जोखिममा रहेको मानिन्छ। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। तीस दिनमै ढल्यो एमाले नेतृत्वको सुदूरपश्चिम सरकार। नागरिक उन्मुक्तिका सांसद अनुपस्थित हुँदा मुख्यमन्त्री रावलले पाएनन् बहुमतको विश्वास। कांग्रेसका शाह नयाँ मुख्यमन्त्री नियुक्त। सुदूरपश्चिममा सत्ता गठबन्धन भत्किएपछि एमालेका अन्य मुख्यमन्त्री पनि जोखिममा। सरकारमा जाने बाटो खुलेपछि कांग्रेस उत्साहित। संवैधानिक परिषदले पूर्णता पाइसक्दा पनि प्रधान न्यायाधीश नियुक्तिको सुरसारै गरिएन। न्यायालय 1 वर्षदेखि काम चलाउ नेतृत्वको भरमा। टर्की र सिरियामा भूकम्पमा मृत्यु हुनेको संख्या 17,000 नाग्यो। भग्नावशेषबाट जीवित उद्धार हुने सम्भावना न्यून। मानवीय सङ्कट निम्तिने WHO को चेतावनी। रवस साहब अन्डर-20 महिला च्याम्पियनसिपको फाइनलमा नेपाल हार्यो। 3-0 गोल अन्तरका साथ बङ्गलादेशले चुम्यो उपाधि। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.